Namaste, ladies and gentlemen. Dabai Hirde Hinunza Himalaya Television, and this is a weekly show that comes to you every single week. Yes, I am Amani. The show is called Cafe Unlimited. I am your host, Nigida, and in this particular show, we give you all the updates that you need from our Nepali entertainment industry. So let's begin the show with our highlights. Let's head on with our very first top story for today. I want to talk about a pageant that has been focusing on modeling. So modeling like focus karera euta pageant gariyeko thiyo. The pageant was Model Hunt. Let's go and check it out. Model Hunt Nepal 2018 ko upadhi Asis Kesi ra Aditi Adhikari le jiteka chan. शुक्रबार साझा काठमाडौँ स्थित होटल सोठीको मेगा मल्हार प्रेक्षालयमा आयोजित कार्यक्रममा 31 प्रतियोगीलाई पछि पार्दै आशिष पुरुषतर्फको उपाधि विजेता बन्द अदितिले 24 प्रतियोगीलाई पछि पार्दै युवतीतर्फको उपाधि हात पारे कार्यक्रममा विजेता दुवैले नगद पुरस्कार रु 50,000 प्राप्त गरेका छन् यी दुवै मध्ये आशिषले मिस्टर ओसियन तथा अदितिले सुपर मोडल अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगितामा नेपालको प्रतिनिधित्व गर्नुका अलावा कोरियामा सञ्चालन हुने एलबिएमए अवार्डमा समेत भाग लिने नेपाली प्रतिनिधि बन्नेछन् प्रतियोगितामा आशिष र अदितिले कमर्सियल मोडलको अवार्ड पनि जित्न सफल भए मोडल हन्स नेपालको यो चौथो संस्करण थियो प्रतियोगितामा सुरज राज उपाध्याय र रुबिसका श्रेष्ठ फर्स्ट रनर अप मुनिर अहमद रहेली गुरुङ सेकेन्ड रनर अप तथा आदर्श गेवाली र सनी महर्जन थर्ड रनर अप विजेता घोषित भए मोडल हन्स नेपाल 2018 को निर्णायक मण्डलमा फ्यासन तथा कमर्सियल फोटोग्राफर राजभाई सुवाल आइसी ग्रुप अफ कम्पनीजका प्रबन्ध निर्देशक शैलजा अधिकारी कहलिएका फ्यासन डिजाइनर विश्व गौतम कोरियोग्राफर एवं मिडिया पर्सनालिटी मालविका सुब्बा तथा अभिनेत्री एवं मोडल परमिता आरएल राणा रहेका थिए Well, when we talk about Nepal, Nepal's modeling industry is growing big and big. There are a few models which are really popular. To talk about them, I have Divkal Karki, Disegari, Paramita, and likewise, Miss Nepal Nikita Chandak was also a former model. So, Model Hunt le liyaeka bijetaharule, agami dinma modeling kshetralai aja ramro banaudai janechan bhanne hamro shubhakamana. Well, heading on with our next story for today, I want to talk about awards that just happened not just in Nepal but then in abroad as well. Surya Creation Award, Japan ko Tokyo ma bhayeko thiyo bhane, Nepal ma LG Cine Circle Award bhayeko thiyo, jasko lagi Bollywood abhinetra Govinda Nepal aayeka thiye. Yesai sambandhi euta report tapaiharuko lagi. द दिनेश डिसी प्रोडक्सनले गएको दुई वर्षदेखि आयोजना गर्दै आइरहेको एलजी सिने सर्कल अवार्डको तेस्रो संस्करण पनि सम्पन्न भएको छ उपराष्ट्रपति नन्द बहादुर पुनको प्रमुख आतिथ्यमा बलिउड सुपरस्टार गोविन्दाको विशेष उपस्थितिमा सम्पन्न अवार्डमा सी सी राणा निर्मित चलचित्र तिमीसँग उत्कृष्ट ठहरिएको थियो अवार्डमा भुइँ मान्छेबाट नवराज बुढाथुकीले उत्कृष्ट निर्देशकको अवार्ड पाए भने अभिनेता नाजिर हुसेनले चलचित्र तिमीसँगबाट उत्कृष्ट नायकको अवार्ड आफ्नो पोल्टामा पारे यस्तै चलचित्र पञ्चायतबाट अभिनेत्री निता ढुङ्गानाले उत्कृष्ट अभिनेत्रीको अवार्ड उचाल्न सफल भए वर्षको पपुलर अभिनेता प्रदीप खड्का फिल्म लिली बिलीबाट हुँदा छक्का पन्जा दुईबाट अभिनेत्री प्रियङ्का कार्की पपुलर अभिनेत्री बन्न सफल भइन् गएको वर्ष प्रदर्शनमा आएको फिल्म मङ्गलमबाट अभिनेता पुष्पल खड्काले क्रिटिक्स अवार्ड उचाल्न सफल भए अवार्ड समारोहमा मृगोलारोगबाट पीडित राको करोडपति सीमारेखा गामछाया एक नम्बरको पाखे कर्जा घुम्टु जस्ता दर्जनौ नेपाली फिल्म निर्देशन गरेका किशोर राणा 51,000 नगद सहित लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित भएका थिए अवार्ड कार्यक्रममा बोल्दै बलिउड अभिनेता गोविन्दाले ससुराली देशमा मिलेको प्रेमले मन प्रफुल्लित भएको बताए उनले भने नेपाल मेरो पहिलो प्रेम हो किनकि मैले पहिलो प्रेम नेपालकी छोरीसँग गरेको थिएँ कार्यक्रममा गोविन्दाकी छोरी टिना आउजाको पनि उपस्थिति रहेको थियो यसै गरी जापानको टोकियोमा अवस्थित नाकोना जिरो हलमा सूर्य इन्टरनेसनल अवार्ड 2018 सम्पन्न भएको छ 12 विधा र 20 पपुलर 4 विधामा दिएको अवार्डमा उत्कृष्ट फिल्ममा म यस्तो गीत गाउँछु र उत्कृष्ट नायक पल शाह र नायिका भने पूजा शर्मा भएका थिए यस्तै उत्कृष्ट निर्देशक चलचित्र म यस्तो गीत गाउँछु बाटै सुदर्शन थापाले अवार्ड उचालेका छन्
अन्य विधाहरूमा उत्कृष्ट सपोर्टिङ पुरुषतर्फ प्रशान्त ताम्रकार र महिलातर्फ वर्षा राउत घोषित भएका थिए। यसै गरी मास पपुलरको आधारमा चारवटा अवार्ड वितरण गरिएको छ। गत वर्ष प्रदर्शनमा आएको चलचित्रहरूबाट रहने गरी नायक, नायिका, निर्देशक र चलचित्र गरी चार विधामा अवार्ड वितरण गरिएको हो, जसमा उत्कृष्ट नायकमा अनमोल केसी, नायिकामा साम्राज्ञी राज्य लक्ष्मी शाह, निर्देशकमा प्रदीप भट्टराई र फिल्ममा छक्का पन्जा दुई रहेको छ। यस्तै अवार्ड समारोहमा नेपालकी पहिलो हास्य अभिनेत्री वसुन्धरा भूषाललाई लाइफ टाइम अचिभमेन्ट अवार्ड 2018 प्रदान गरिएको थियो। यसै गरी 3 दशकदेखि नेपाली चलचित्र क्षेत्रमा क्रियाशील सदाबहार नायक भुवन केसीलाई सूर्य कलाकारिता सम्मान 2018 प्रदान गरिएको छ। Well, talking about awards, duiota award to report to pahle hari ni halme tes lagate aru pani award haru huna lagi raheka chan jastai kalika fm ko award huna lagi raheko cha esai kram ma aru award haru pani aaudai chan but then talking about awards chha alikati biased bhayeko ho ki testo pani dekhincha tesakari award ko pani sakaratmak ani nakaratmak paksha haru raheka chan well talking about hamro desh ko awards haru alikati nakaratmak paksha haavi bhayeko po ho ki The next top story I want to share with you today is regarding a musical concert that just happened Jamsikhel ko 8 degrees ma 8 degrees le 7th anniversary ko mauka bare da Deepak Bajacharya and the band ko concert raheko thiyo this is sambandhi euta report लामो समयदेखि नेपाली साङ्गीतिक क्षेत्रमा सक्रिय चर्चित गायक दीपक भट्टाचार्यले जम्सिकेल स्थित 8 डिग्रीजमा आफ्नो साङ्गीतिक कार्यक्रम प्रस्तुत गरेका छन् एट डिग्रीजको वार्षिक उत्सवको अवसर पारेर बज्राचार्यले साङ्गीतिक कार्यक्रम प्रस्तुत गरेका थिए कार्यक्रममा दीपकले आफ्नो विभिन्न नयाँ तथा पुराना हिट गीतहरू गाएका थिए दीपक बज्राचार्यको कन्सर्ट तपाईँले इन्जोय गरि नै हाल्नुभयो होला पछिल्लो समयमा दीपक बज्राचार्य एकदम सक्रिय रूपमा नेपालमा म्युजिकल पर्फर्मेन्सेसहरू दिइरहेका छन् भने विदेशमा पनि उनको म्युजिकल पर्फर्मेन्सको कमी भने पक्कै पनि रहेको छैन नेपालमा 8 डिग्रीजभन्दा बाहेक केही दिन अगाडि नै उनले होटल अन्नपूर्णमा पनि एउटा कन्सर्ट दिएका थिए उनको गीत मनमगनले सबैको मन जित्न सफल भएको छ अनि यो गीत विभिन्न भाषामा आएर पनि होला चर्चा निकै नै रहेको छ दीपक बज्राचार्यको वेल वी वान्ट टु विश हिम अल द बेस्ट फर हिज अपकमिङ एन्डेवर्स Ladies and gentlemen, with this, it's time we head on with our next segment. The segment is a very fun little segment and my personal favorite. The segment is called The Voice. The Voice ma hami Nepali celebrities harko voices tapaiharusamma prastut garne gardachau. We present you their opinions, their views on screen. And yes, every single episode ma we come along with a different question. यसपालिको क्वेसनको कुराकानी गर्नुपर्दाखेरि सम्मान पाउँदा कस्तो महसुस भएको थियो तपाईँलाई हाम्रो प्रश्न लेट्स लिसन टु देयर भोइसेस एकदमै खुसी लागेको छ नेपाल मोडल सङ्घले आज जुन यो श्रेष्ठ सम्मान कार्यक्रम राखेको छ आज यहाँ जुन किसिमले उहाँहरूले सम्मान गर्नुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्मान गर्नुभयो यसको निम्ति मुरी मुरी धन्यवाद नेपाल मोडलिङ एसोसिएसनले जुन सम्मान राखेको छ यो सम्मान पाउँदा एकदमै खुसी लागेको छ होइन मोडलिङ गर्न थालेको यत्रो वर्ष भयो र पहिलोचोटि यो संस्थाले यसरी सम्मान गर्दाखेरि चाहिँ वास्तवमै नेपाली मोडल भएकोमा एक किसिमले गर्व पनि लागिरहेको छ आज कृतज्ञ छु र मोडलिङ सङ्घको कुरा गर्नुपर्दाखेरि हामी जस्तो म 2001 यो फिल्डमा लागिरहेको छु र हाम्रै टिमले पनि कहिलेकाहीँ साथीभाइहरू बसेर कुराकानी गर्ने गर्थ्यो कि एउटा सङ्घ हुनुपर्ने हो सबैको सङ्घ हुन्छ हाम्रो मोडलिङको सङ्घ हुँदैन र त्यस अन्तर्गत जब मोडलिङ सङ्घ खुलेको हामीले देखेका छौँ आज जब यो कुरा थाहा भयो यो चाहिँ एक किसिमले राम्रो कुरा हो तर अब भोलि मोडलिङ सङ्घले के गर्छ त यो मोडलिङ फिल्डको लागि नेपालमा त्यो चाहिँ हेर्नु एकदम जरुरी छ खुसी त अफकोर्स भइन्छ नै सम्मान भन्ने कुरा अब यसरी आफूले गरेको काममा सम्मान हुन पाउनु अति नै सुखद कुरा हो सम्मान पाएकोमा म एकदम खुसी छु जति पनि सम्मान पाउनुहुन्छ पाउनुभएको छ साथीहरू हुनुहुन्छ उहाँलाई पनि धेरै म धन्यवाद दिन चाहन्छु फर्स्ट अफ अल नेपाल राष्ट्रिय मोडलिङ सङ्घलाई धेरै धेरै धन्यवाद मलाई यो अवार्डको योग्य ठानिदिनु भएकोमा हामी जस्तो सङ्गीतभन्दा बाहिर केही पनि नगरेको मैले पनि जीवनमा सङ्गीतभन्दा बाहिर अरू कुनै काम गरेको छैन त्यसको मूल्याङ्कन आज नेपाल मोडल सङ्घले गरेको महसुस भएको छ 10औं वर्ष 20औं वर्ष सेवा गरेको व्यक्तिहरू जो चाहिँ योग्य नै हुनुहुन्छ त्यस्तो व्यक्तिहरूलाई उहाँले सम्मान गरे जस्तो मलाई लाग्यो तर त्योभन्दा पनि बढी सम्मान जब कसैले दिन्छन् नि
त्यसको अर्थ के हो भनेदेखि तपाईँले गरेको कामको एप्रिसिएसन हो। यस्तो अवार्ड सेरेमनीहरू अफकोर्स धेरै सङ्ख्यामा बढी पनि रहेको छ, तर आई थिङ्क ट्रु कलाकार ट्रु ट्यालेन्टको सम्मान चाहिँ हुनैपर्छ, किनभने उहाँहरूलाई पनि रिजन चाहिन्छ, एप्रिसिएसन चाहिन्छ। आफूले गरिरहेको काममा कसैले ल स्याबास है भनेर भनिदिनु भयो भने एकदमै धेरै बुस्ट कन्फिडेन्स र मोटिभेसन पनि पाउनुहुन्छ। सो त्यो चाहिँ एकदमै जरुरी छ। रमाइलो लागिरहेको छ, जो राम्रो भयो यो हाम्रो नेपाल राष्ट्रिय मोडलिङ सङ्घले चाहिँ जुन किसिमले चाहिँ सबैलाई समेटेर जुन सम्मान गरेको छ त्यो आफैमा एकदमै सराहनीय कुरा हो। र यस्तो खालको सम्मानले अलिकति आफूलाई हुन्छ नि अलिकति केही अब फेरि केही गर्नुपर्छ भन्ने खालको चाहिँ मोटिभेट चाहिँ यसले गर्छ जस्तो लाग्छ। धेरै विकृतिहरू पनि छन्, कतिपय चाहिँ संस्थाहरू पैसामा पनि सम्मान हुने गर्छन्। लज्जास्पद कुरा भन्न चाहन्छु म यसलाई चाहिँ, म त पोखराको मान्छे, अब यता सम्मान किनबेच भन्ने कुराको बारे मलाई त्यति नलेज छैन। किनेर पाएको सम्मानको के अर्थ, किन किन्ने? पैसा दिएर थाप्ने सम्मानलाई चाहिँ प्रोत्साहन दिन थाल्यो भने चाहिँ भोलिको सोसाइटी नराम्रो हुनसक्छ। किनेको अवार्ड लगेर तपाईँले भित्तामा टाँच्दाखेरि तपाईँको आत्माले तपाईँलाई के भन्छ? त्यस्तो खेतीबाली चाहिँ नगरिदिन आग्रह गर्छु। र वास्तवमा हाम्रो जीवन यही बितिरहेको छ र हाम्रो जीवनमा हामी दुःख गरेर यहाँ लागिरहेको समय र तपाईँहरूले पैसाले दिएर लिएको त्यो सम्मानले मजा आउँदैन। पैसा दिएर अवार्ड किन्ने चलन चाहिँ त्यति राम्रो होइन, किनभने आफ्नो मनमा तपाईँले आत्मसन्तुष्टि पनि पाउनुहुन्न र दिएको मान्छेलाई पनि ए मैले उसको साँच्चीकै सम्मान र कदर गरेको होइन भन्ने पनि उसलाई थाहा हुन्छ। त्यो हिसाबले विन विन सिचुएसन कहिले पनि हुँदैन। बरु मेहनत गर्नुहोस्, हार्डवर्क गर्नुहोस् र तपाईँको ट्यालेन्ट तपाईँको हार्डवर्कलाई कहिले न कहिले कसैले न कसैले त रेकगनाइज गरिहाल्छ अवश्य पनि। कुनै पनि अवार्ड लिएर देखाउनका लागि होइन कि, त्यो लिइसकेपछि आत्मसन्तुष्टि कुनै मान्छेलाई हुनु पर्यो। म चाहिँ मेरो जिन्दगीभर म सम्मान किन्नेवाला छैन। वेल, सम्मानको कुराकानी गर्नुपर्दाखेरि रिसेन्टली धेरै सम्मानहरू भइरहेका छन् अनि धेरै आर्टिस्टहरू सम्मानित पनि भएका छन्। सम्मान गर्नु अनि त्यसै गरी सम्मानित हुनु दुवै ठुलो कुरा रहेको हुन्छ, नट जस्ट फर द्याट आर्टिस्ट फर देन द एन्टायर फ्रेटर्निटी द एन्टायर एरिना। सम्मानको कुराकानी गर्नुपर्दाखेरि सम्मान पनि अहिले पैसामा बिक्री हुन्छ अरे भन्ने हल्ला एकदमै चलिरहेको छ। वेल, आई वान्ट टु रिक्वेस्ट सम्मान जो जो डिजर्भिङ हुनुहुन्छ उहाँहरूलाई गरौँ, जो पाए त्यसलाई सम्मान गरिँदाखेरि कलाकारको मात्र नभइकन सम्मानको पनि गरिमा खट्ने गर्दछ। कार्यक्रम क्याफे अनलिमिटेडको साथमा हुनुहुन्छ अनि यसलाई पनि कार्यक्रममा पालो भएको छ एउटा छोटो मिठो कमर्सियल ब्रेक लिने। बट देन आई प्रमिस आइम गन बी ब्याक विथ लट्स एन्ड लट्स अफ अपडेट्स द्याट यु निड टु नो फ्रम आवर फ्रेटर्निटी। सो डोन्ट गो एनीवेयर, स्टे ट्युन्ड। वेलकम ब्याक लेडिज एन्ड जेन्टलमेन। इफ इन केस तपाईँले भर्खरै मात्र ट्युन इन गर्नुभएको छ भने यो हो हिमालय टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम क्याफे अनलिमिटेड, जहाँ हामी नेपाली एन्टरटेनमेन्ट इन्डस्ट्रीको अपडेट्सहरू तपाईँहरूलाई दिने गर्दछौँ। अहिलेलाई पनि पालो हाम्रो नेक्स्ट सेगमेन्टतर्फ अघि बढ्ने, इट इज हल्ले हल्ला। हल्ले हल्लामा वी प्रेजेन्ट यु रुमर्स एन्ड गॉसिप्स। द गॉसिप्स आई वान्ट टु शेयर विथ यु टुडे इज रिगार्डिङ actor and his mother. The actor is called Anmol Casey and Anmol Casey ko ama Sushmita le phir pani vivaha gardai chhin. Let's check out in our report. नायिका तथा निर्मात्री सुस्मिता केसीले सिङ्गापुरमा इन्गेजमेन्ट गरिन् भन्ने विषयले अहिले निकै नै चर्चा पाएको छ। सुन्नमा यो पनि आएको छ कि सन् 2019 को भ्यालेन्टाइन डेका दिन उनले अस्ट्रेलियाका ग्यास व्यापारी किलन स्वामीसँग बिहे गर्ने भएकी छिन्। सुस्मिताले इन्गेजमेन्ट गरेको खबर बाहिरसँगै अहिले उनका विषयमा भने विभिन्न खालका प्रतिक्रिया आउन थालेका छन्। सुस्मिताले भने किलनसँग बिहे गर्ने तयारी गरिरहँदा आफ्नो जीवन पूर्ण भएको बताएकी छिन्। भुवन केसीसँगको सम्बन्ध तोडिएपछि एकल जीवन बिताइरहेकी सुस्मिता केसीले पारिवारिक सहमतिमै आफूले इन्गेजमेन्ट गरेको पनि बताएकी छिन्। यता सुस्मितासँग छुट्टिएपछि भुवन केसी भने नायिका जिया केसीसँग लिभिङ टुगेदरमा छन्। सँगै बसे पनि यो जोडी भने बिहेको विषयमा मौन देखिन्छन्। वेल, मिडियाबाट अलिकति साई रहने, आफ्नो पर्सनल लाइफलाई पर्सनल राख्ने अनि हत्तपत्त नभेटिने एक्टर अनमोल केसीको बाबा र आमा भने एकदमै लाइन नाइटमा रहिरहेका छन्। बाबा भुवन केसी इज लिङ्क्ड विथ एनअदर एक्ट्रेस फ्रम द इन्डस्ट्री, जिया केसी। जिया केसीसँग उनको लिङ्कअपले एकदमै चर्चा पाएको थियो। अब रिसेन्टली अनमोलकी आमा सुस्मिताले पनि फेरि विवाह गर्दैछिन् रे। वेल, बाउआमाको त थाहा भएन, तर अनमोलको भने विवाह गर्ने उमेर पो भएको हो कि? Well, ladies and gentlemen, with this, it's time we head on with our next segment, The Social Network. Social Network ma hami Nepali celebrities haruko social networking media ma raheko status, comments, pictures, tweets sabai tapaiharu samu prastut garne gardachau. Aajako social network ko kurakani garnu pardai, Trishala Gurung shared about her upcoming project or let's say a musical concert
that is about to happen in London along with yet another singer. So she's very happy and excited. The next photo I have is by Pramod Kharel, jasle chai ghantau ko yatra paschat Resh Gaon ma gaera concert gareko ani once more ko demand aayeko share gareka chan. Aunus heru kisi sambandhi euta report. The beautiful and gorgeous singer Trishala Gurung is all set to perform at London. She has shared this news through her Instagram account. She says a night at London, 30th October, Saturday 2018. Mark your calendars. It's gonna be a musical night. Hope to see you there. So Trishala Gurung is all set to perform at London and we wish her all the best for her London concert. Singer Pramod Kharel was at Pokhara for a musical concert. He has shared few videos and pictures of his Pokhara concert in his Facebook account. He says, Kathmandu bata Pokhara sammako udan ani Pokhara bata nirmanadhin 4 ghanta ko Baglung sadak. Tespachi 4 wheel gear wala gadi ma hilamaya pahiro ra bhiralo 1.5 ghanta bato chicholdai pugeko euta gaon race. Tespachi paeko yo mito maya once more ani once more jai shrota. So he had a successful concert at Pokhara. Pictures zaru social network ko enjoy garnu bhayo la. Talking about more of such pictures, Malvika Shubha shared a picture from Pokhara where she congratulates her friend for opening a new store. Likewise, Priyanka Karki shared her picture from Bhairahawa. And moreover, singer Akshay Das shared her upcoming project for Dasai with Nitesh Jangpur. Estai ramailo post and pictures and comments ko saathma agami episode har ma pani upasthit hune nai chau. Till then, I want to request you to keep on watching Cafe Unlimited, not just on TV, but yet on YouTube as well. Well, with this, it's time we head on with our last segment for today. Last but not the least, I have tidbits. Tidbits ma hame entertainment field ko news like short and sweet form ma prastut karne gardachau. The first news I have for you today is regarding a samman karyakram that just happened jahan chai bibhinna kshetra ka swasthahar lai samman gareko thiyo. Ko ko sammanit bhaye kasto rahyo samman karyakram? Let's go and check it out. नेपाल मोडलिङ संघको आयोजनामा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई नेपाल आमा रत्न सम्मान 2075 द्वारा सम्मानित गरिएको छ. प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महराको प्रमुख आतिथ्यमा सम्पन्न भएको उक्त कार्यक्रममा कलाकार लक्ष्मी गिरी, कृष्ण मल्ल, सरोज खराल, एआईजी विजयलाल कास्ता, वरिष्ठ सञ्चारकर्मी सैन्द्र श्रेष्ठ, वरिष्ठ क्यामेरा पर्सन राज भाई सुवाल, पूर्व मिस नेपाल रुबी राणा, सदीक्षा श्रेष्ठ, मोडल प्रशान्त ताम्रकार लगायतका व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो. नेपालका विभिन्न क्षेत्रहरू सङ्गीत, कला, साहित्य लगायतका क्षेत्रहरू त्यसै गरी नेपालको गभर्मेन्ट बडिजहरूबाट पनि सम्मान दिइएको थियो. एभ्री फिल्डमा एकदमै राम्रो योगदान दिनुहुने व्यक्तिहरूलाई सम्मान गरियो. टु नेम अ फ्यु, योगेन्द्र मणि दाहाल त्यसै गरी हिमालय टेलिभिजनका एक्जिक्युटिभ प्रड्युसर सहेन्द्र श्रेष्ठलाई पनि सम्मान प्रदान गरिएको थियो. वेल, वी वान टु कङ्ग्रेचुलेट अल द पिपल हु वर सम्मानित अन द्याट कार्यक्रम. Even Sarke Hulma, there was yet another event that standed out and the event happened in Pokhara. Pokhara ko Benjamin ma season per season bhai rahe ko event Rentertainment is pari pani successful bhai ko chha. Rentertainment edition 5 kasto rahe aunus hero in our report. बेन्जनको प्रस्तुतिमा पोखरामा रेन्टरटेनमेन्ट फ्यासन सोको 5 संस्करण सफलतापूर्वक सम्पन्न भएको छ. इभेन्ट फर युको आयोजनामा गएको शनिबार पोखरामा रेन्टरटेनमेन्ट कार्यक्रम सम्पन्न भएको हो. बिजी वर्सको 3 सिक्वेन्समा काठमाडौँका 4 पोखराका 4 गरी 8 मोडलहरू ऱ्याम्पमा आकर्षक रूपमा प्रस्तुत भएका थिए. अन्य सोभन्दा अलि भिन्न किसिमको सिक्वेन्स रहेको रेन्टरटेनमेन्ट फ्यासन सोको कोरियोग्राफी भने जयन सुब्बा मानन्दरले गरेकी थिइन्. सो स्टबर शुभेच्छा खड्का रहेको कार्यक्रममा युवा युवतीहरूको अत्यधिक सहभागिता रहेको थियो. फ्यासन सो पश्चात आयोजित रेन डान्स पार्टीमा दर्शकले खुबै मजा लिएको देखिन्थ्यो. Events for you
मैले अर्गनाइज गरेको एन्टरटेनमेन्ट एडिसन 5 वाज अ ह्युज सक्सेस एन्ड वी वान टु कंग्रेचुलेट अल द अर्गनाइजिङ कमिटी अनि आशा गर्छौँ आगामी दिनमा पनि यस्तै विभिन्न धारका प्रस्तुतिहरू कार्यक्रमहरू हुँदै गर्दैछन्. The next news I have for you today is regarding an award. Kalika FM le gardai aayeko music award feri pani hune bhayeko cha. Music award ko nomination list pani out bhayeko cha. Further details ko lagi yo report. कालिका मिडियाले विगत 14 वर्षदेखि आयोजना गर्दै आएको कालिका म्युजिक अवार्डको उत्कृष्ट 5 मनोनयन सार्वजनिक गरेको छ. राजधानीमा एक कार्यक्रमको आयोजना गरी मनोनयन सार्वजनिक गरेको हो. वरिष्ठ गायक प्रेमदोष प्रधानको प्रमुख आतिथ्यतामा सम्पन्न भएको उक्त कार्यक्रममा मनोनयनमा परेका कलाकारहरूलाई सर्टिफिकेट समेत प्रदान गरिएको थियो. आगामी असोज 26 गते चितवनमा आयोजना हुने कालिका म्युजिक अवार्डमा वरिष्ठ गीतकार किरण खरेललाई कालिका लाइफ टाइम एचिभमेन्ट अवार्डबाट सम्मानित गरिने भएको छ. अवार्ड्सहरू पनि विभिन्न विधामा हुने गर्छन्. कुनै म्युजिक भिडियो अवार्ड, कुनै चलचित्र अवार्ड, कुनै बक्स अफिस अवार्ड. यी अवार्डहरू सँगसँगै नेसनल एफएमजहरूले पनि अवार्ड गर्दै आएका छन्. विभिन्न एफएम स्टेसनले गर्दै आएको अवार्डमा कालिका एफएम अवार्ड इज लाइक वान अफ द अवार्ड्स द्याट हेज बिन रियली रियली सक्सेसफुल टिल डेट. कालिका एफएम अवार्डको लागि सम्पूर्ण अर्गनाइजिङलाई कङ्ग्रेचुलेसन्स एन्ड अल द बेस्ट, एन्ड नोमिनिजहरूलाई पनि अल द बेस्ट. The next story I have for today, the next news I have for you today is regarding an album launch. Seetu Kharel ko album launch bhayeko cha. Aunus hero, album launch ko kei glimpses. नेपाली साङ्गीतिक क्षेत्रमा करिब 1.5 दशकदेखि आधुनिक गीत सङ्गीतमा समय खर्चेकी गायिका सितु खरेलले गजल सङ्ग्रह मजस्ते तिमी पनिलाई हालै मात्र रिलिज गरेकी छिन्. आफ्नै श्रीमान संसारकर्मी सुमन खरेलको हातबाट लोकार्पण गरिएको यो 7 एल्बममा 6 गीत गजलहरू रहेको छ, जसमा दुबसु छेत्रीको शब्द रहेको छ भने प्रभुराज ढकाल, सचिन सिंह, चण्डीराज काफ्ले, न्यू बज्राचार्य, हरि लम्साल, कर्णदास लगायतका सङ्गीतकारहरूको सङ्गीत रहेको छ. हाल बेलायतमा बसोबास गरेर नेपाली गीत सङ्गीतलाई समय दिइरहेकी गायिका सितुले यो एल्बमबाट आएको रकम मानव सेवामा लगाउने पनि कार्यक्रममा बताइन्. लन्डनमा बसोबास गर्दै आएकी सितु खरेलले नेपालमा आएर साङ्गीतिक एल्बम लन्च गर्नु भनेको नेपाली म्युजिक फ्रेटर्निटीको लागि एकदमै खुसीको कुरा हो. सितु खरेल इज अ सिङ्गर, बट देन उहाँको फ्यामिली ब्याकग्राउन्ड पनि सिङ्गिङ रिलेटेड, मिडिया रिलेटेड नै रहेको छ. मिडिया अनि सिङ्गिङमा वा म्युजिकमा आबद्ध रहेका परिवारका सदस्यहरूले पनि उनीलाई योग एल्बम लन्च गर्नुको लागि धेरै मद्दत पुऱ्याएका छन्. सितु खरेललाई हाम्रो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना. कार्यक्रम क्याफे अनलिमिटेड हेर्दै हुनुहुन्थ्यो दर्शकबिन, अनि हामी कार्यक्रमको अलमोस्ट एन्डतर्फ नै आइसकेका छौँ. जाँदा जाँदै लोकेसनको लागि माइकल ग्रिजलाई थ्याङ्क यू सो मच भन्दै आजको एपिसोडबाट म निकिता पनि बिदा माग्छु. आई प्रमिस आइ एम गोना बी ब्याक नेक्स्ट विक विथ लट्स अफ न्युज एन्ड अपडेट्स फ्रम आवर एन्टरटेनमेन्ट इन्डस्ट्री. टिल देन म निकितालाई बिदा दिनुहोस्. बाई बाई, आदियोस एन्ड आई लभ यू अल.